राजनीतिमा हर्क साम्पाङ जस्तो बेकुब मान्छे यो देशमै कोही छैन भने अब पहिला नै हिजो तपाईँलाई यो कुन घटनामा भन्नुहुन्छ भने हिजो उसले जब जेन्दी आन्दोलन भयो हत्तर पत्तर जेन्दीहरूको म माग पुरा गर्छु कारबाही गर्छु हो मलाई प्रधानमन्त्री बनाऊ बालेन किन नगएको नामर्दा जनताले चाहँदाखेरि पनि प्रधानमन्त्री नबन्ने म चाहिँ तपाईँको हिजो चाहिँ त्यो चाहिँ 76 जनाको चाहिँ जो हत्या गरेका छन् तिनलाई चाहिँ केपी ओली र रमेश लेखकलाई कारबाही गर्छु भनेर उफ्रेर हिँड्ने होइन अहिले यत्रो भएर म प्रधानमन्त्री भन्दै हिँड्ने केपी ओली त सेकेन्ड केपी ओली चाहिँ नि यो त सेकेन्ड केपी ओली हर्क साम्पाङ तपाईँ देखाए त ज्यानमार धम्की आयो नि त उहाँलाई त सुन्नुहोस् न ज्यानमारी धम्की होइन खुट्टा भात दिन्छ अब त्यहीँको जनताले जसले भोट हालेछ नि तिनलाई खुट्टा भात किन भन्नुहोस् त आज हिजो त्यत्रो चाहिँ मान्छे मार्ने मान्छेलाई समात्दाखेरि चाहिँ छोडिदिनु पर्छ भने पागल होइन हिजो ऊ आफैले भने होइन तपाईँको चाहिँ म कारबाही गर्छु त्यसलाई चाहिँ म प्रधानमन्त्री बनाओस् भने होइन कस्तो खालको यो केपी ओली भन्दा कम ताण्डव देखाउने मान्छे त होइन चाहिँ यो फेरि एउटा त्यो आम जनतालाई झुट के बोल्यो भने त अब हुनेवाला प्रधानमन्त्री म यो मलाई जसरी पनि जित्छु केपी ओलीले जे बोले त्यही बोले होइन उसले रविले आजसम्म कहिले प्रधानमन्त्री हुन्छ भन्यो त्यस कारणले औकातमा बस्नुपर्छ जनताले भोट हाल्ने जनताले तेरो खुट्टा भाँच्छ होसियार भएर बस्न भनिदिन्छु तपाईँको चेतावनी यहीबाट म त एकदम खरो चेतावनी हेर्छु यो मान्छे राजनीतिक मान्छे होइन थुथु गर्छ राजनीतिक मान्छेले विचारले थुक्ने हो नि तर आफैले प्रधानमन्त्री बन्छु भनेर आएको मान्छे अहिले 7 सिटमा सीमित हुनुहुन्छ 7 सिटमा प्रतिपक्ष मात्रै 7 सिटमा पनि तपाईँको यति चाहिँ तपाईँको उसले जनतालाई त्यहाँको भ्रमित बनाएको छ नि यति भ्रमित बनाएर ल्याएको चाहिँ हामीले बुझेका छौँ र यो केपी ओली त यसै त यो त यसै पत्ता नै हो होइन त्यसले किनभने त्यस्तो चिज बोल्ने होइन दुई तिहाईको सरकारले सिकाउने उसले त्यसलाई के बनाउनु पर्यो अब के राजनीतिक ज्ञान छ त्योसँग त्यस कारणले गर्दा हरिसामले भन्नुहुन्छ क्या कहिले हुन्छ अधिवेशन सुरु कहिले हुन्छ पहिलो बैठक म त्यहाँ बोल्न हतार भइसक्यो काउकु दिलाइसक्यो भनेर फेसबुकमा स्ट्याटस आएको आइछ नेपालले 15 दिन कि कति छ नेपालको संवैधानिक कानुनमा होइन मन्त्री गठन गरेको पहिलो अधिवेशन के भन्छ नि बैठक होइन त्यो कानुनमा नियममा आएपछि गरिहाल्छ नि बस्नु उसले सिकाउनु पर्छ केही सिकाउनु पर्छ हर्क साम्पाङले यति बेला चाहिँ केपी शर्मा ओली पक्राउ परिसकेपछि हर्क साम्पाङलाई के को उकुसमुकुस भएको होला बुझ्दै गाह्रो भयो क्या जनतालाई यहाँ एउटा चाहिँ मान्छेको चाहिँ अघोरी मान्छे हुन्छ हर्क साम्पाङ अघोरी हो हिजो चाहिँ जेनजी आन्दोलनमा शहीद परिवारलाई म उत्थान गर्छु भन्ने आज त्यही जेनजी आन्दोलनमा परेको मान्छेलाई किन प्रतिशोध साधेर यस्तो नेता हुन सक्छ मार्ने भन्ने धम्की कसले दियो मलाई थाहा छैन सुन्ने त मैले नि सुने हो तर खुट्टा चाहिँ भाँच्छन् किन जे पाए त्यही बोल्न मिल्दैन मतदाताले पाछिन खुट्टा भाँच्छ किनभने त्यत्रो चाहिँ देशमा परिवर्तन भएको छ 2/3 भन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टी दिएको छ र चाहिँ हिजो गरेको भ्रष्टाचारको विरुद्ध कारबाही गर्नुपर्छ भन्ने उही एमालेलाई थुक्ने उही अहिले उसले जे पनि गर्ने यस्तो हुँदैन पोलिटिक्समा यो चिज